नमस्कार, तपाईं देवचोली विशेष हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण चापागाई। दर्शक महानुभाव, अहिले कोभिड 19 को महामारी फैलिन नदिनका लागि नेपाल सरकारले लकडाउन गरेको एक महिना पुगिसकेको छ। अझै पनि वैशाख 15 गते सम्मका लागि लकडाउन छ। तपाईं हामी घरभित्र रहेछौँ। यति भन्दै गर्दा अहिले विभिन्न ठाउँमा नवलप्रासीको नवलपुर लगायत देशका विभिन्न ठाउँमा अहिले देखेर लकडाउनबाट अति विपन्न परिवारलाई समस्यामा परेको छ। अति विपन्न परिवार जो बिहान श्रम गरेर साझा खाना खान्थे त्यही परिवार अहिले समस्यामा छ। बुटुल बस्ने गरेका एक युवा जो 5 घन्टा साइकल यात्रा गरेर अरुणखोला पुग्छन्, अरुणखोलामा जान्छन् र केही आफन्तकोबाट केही खर्च लिएर फेरि पनि 5 घन्टाको साइकल यात्रा गरेर बुटुल पुग्छन् र आफ्ना बालबच्चालाई खाना खुवाउँछन्। यो लकडाउनको असर हो। राशि रिजाल र रोशनी बानियाले तयार पारेको एक रिपोर्ट। यतिखेर नेपाल सरकारले लकडाउनको आह्वान गरेको एक महिना पुगिसकेको छ। कोभिड 19 फैलिन नदिन सरकारले चालेको कदम उपयुक्त भए तापनि लकडाउनका कारण बिहान श्रम गरेर साझा खाने परिवार सबैभन्दा समस्यामा परेको छ। कतिपय अति विपन्न परिवारमा चुलो बाल्न धौधौ परिरहेको छ। यसैबीच रूपन्देही बुटोलका विजय थारू आफ्ना बालबच्चा पाल्नकै लागि 5 घन्टा साइकल यात्रा गरेर खर्च लिन पुग्छन्। घरमा खाने केही छैन, बालबच्चा भोकै छन्। जसरी पनि परिवारलाई खाना खुवाउनु छ। बाहिर काम गर्न लकडाउन छ, त्यसैले उनी साइकल यात्रा गरेर बुटोलबाट 5 घन्टा लगाएर नलपरासीको अरुणखोला पुग्छन् र त्यहाँ आफन्तीकोबाट केही खर्च लिएर पूर्ण 5 घन्टाको साइकल यात्रा गरेर बुटोल फर्किने तयारीमा छन्। साइकलको यात्रा भएको मेरो मेरो बालबच्चा बुटुलमा छन्, उनको लागि खर्च नभएर घर गएर अलिकति खर्च लिएर आएको। खर्च लिएर आउनुभएको? कति घन्टामा पुग्नुहुन्छ? लगभग 5 घन्टा लाग्छ। 5 घन्टा है? कहाँबाट निस्किनु भएको? अरुणखोला भिउरानबाट। अरुणखोला भिउरानबाट एक्लै हुनुहुन्छ यात्रामा? झोलामा के लिएर हिँड्नु भएको छ? झोलामा तरकारीहरू, अब आमाले तरकारीहरू दिनुभएको थियो त्यही लिएर। भारी बोक्ने काम गर्थे, अहिले त त्यो पनि पाइँदैन। अलिअलि कमाएर राखेको पैसा पनि किन्दै खाँदै गर्दा सकियो। दुखी जीवन के गर्नु, विजय भन्छन्। व्यवसाय भारी बोक्ने काम गर्छु, त्यो भारी बोक्न पाइँदैन। अब बिच बाटोमा जे पनि दुःख पऱ्यो भने म आफै सतर्क गरेर हिँड्नेछु। अब विनय त्रिवेणी गाउँपालिकाकी कार्यालय सहयोगी संगीता गुरुङले पनि बाटो सफा त भयो तर जनतालाई दुःख भयो भन्ने गुनासो पोख्छिन्। बिहानको समयमा मर्निङ वाक गर्दै गर्दा उनले पोखेका दुखेसा हुने। विनय त्रिवेणी गाउँपालिकाकी कार्यालय सहयोगी संगीता गुरुङले दैनिक उपभोगका लागि चाहिने सामान नपाइएको गुनासो गरिन्। यस्तै लकडाउनले सडक सफा त भए तर मानवीय जीवनयापनका लागि कठिनाई भएको उनको भनाइ छ। र यो बाटोहरू पहिला कति उस प्रदूषित भइराखेको थियो, अहिले लकडाउनले गर्दा यो बाटोहरू सफा भइराखेको छ। र एउटा दुःख लाग्दो कुरा, कल कारखानाहरू सबै ठप्प भइराखेको छ। अहिले बिहान म मर्निङ वाक गर्दै यहाँ आउँदैछु। तिजो दुःख पाएर साइकलको यात्रा भएको मेरो मेरो बालबच्चा बुटुलमा छन्, उनको लागि खर्च नभएर घर गएर अलिकति खर्च लिएर आएको। खर्च लिएर आउनुभएको? कति घन्टामा पुग्नुहुन्छ? लगभग 5 घन्टा लाग्छ। 5 घन्टा है? कहाँबाट निस्किनु भएको?
अरुणखोला बिहुरानबाट एक्लै हुनुहुन्छ यात्रामा झोलामा के लिएर हिँड्नु भएको छ झोलामा तरकारीहरू अब आमाले तरकारीहरू दिनुभएको थियो त्यही लिएर कमाइ भएको किनेर खाने शुभ नाम मेरो विजय थारू पुग्छु म यस्तै अब साइकलै साइकलमा पुगिन्छ अनि झोलामा पानी सानी केही छ पानी राखेको छु एक बोतल आफ्नो सुरक्षा के अप्नाउने अलिअलि कमाएर राखेको थियो त्यही पनि अब खाँदा खाँदा भ्याइयो अब दुःखी जिन्दगी सुरु व्यवसाय भारी बोक्ने काम गर्छु अब त्यो भारी बोक्न पाइँदैन अब बिच बाटोमा जे पनि दुःख पऱ्यो भने म आफै सतर्क हिँड्नेछु अब